Hello everyone, welcome back to another episode of Medlearn. आजको हाम्रो टपिक छ नाइट्रेट्स. सो अर्ग्यानिक नाइट्रेट्स एन्ड नाइट्राइट्स भन्ने टपिक हाम्रो सिभिएस फार्माकोलोजीको थर्ड टपिक रहेको छ. र यसमा चाहिँ हामी के कुरा गर्छौँ भन्दाखेरि हामीले जुन चाहिँ फर्स्ट इयरको जेनरलदेखि नै नाइट्रिक अक्साइड भ्याजोडाइलेटर हो भनेर पढिरहेको छौँ. सो यो नाइट्रेट्स र नाइट्रिक अक्साइडको कस्तो रिलेसन छ, नाइट्रिक अक्साइडले कसरी भ्याजोडाइलेसन कज गर्छ, र यो भ्याजोडाइलेसन भएपछि हाम्रो सिभिएसको प्याथोलोजिकल कन्डिसनहरूमा चाहिँ यसको युज कसरी हुन्छ, किन हुन्छ भन्ने कुराहरूको बारेमा डिस्कस गर्छौँ. सो फर्स्ट अफ अल हामी नाइट्रेट्सको बारेमा कुरा गर्नुभन्दा पनि पहिला चाहिँ के कुरा बुझ्न जरुरी छ भन्दा हाम्रो नर्मल स्मुथ मसल हुन्छ नि, स्मुथ मसलको रिल्याक्सेसन कन्ट्र्याक्सनको प्रोसेस के हो भनेर चाहिँ बुझ्नुपर्छ कि है. सो फर्स्ट अफ अल त्यो कुरा एमएसकेको फिजियोलोजीको फर्स्ट इयरमा नि यो पढाइ भइसकेको. सो जस्ट म चाहिँ रिभिजन मात्र गर्न चाहन्छु थोरै, सो आइडिया होस् यो नाइट्रेट्सले कसरी काम गर्छ भनेर. सो फर्स्ट अफ अल एउटा हाम्रो स्मुथ मसल सेल हो भने स्मुथ मसल सेलमा के गरिन्छ भन्दाखेरि सो हामी चाहिँ के को पढ्न लाग्यो भन्दा स्मुथ मसलको कन्ट्र्याक्सन कसरी हुन्छ भनेर पढ्न गइरहेको छ है. सो स्मुथ मसलभित्र चाहिँ एक्स्ट्रा सेलुलरबाट नि क्याल्सियम आउँछ, अनि अर्को भनेको चाहिँ सेलभित्रको इन्ट्रासेलुलर सार्कोप्लाज्मिक रेटिकुलमबाट नि क्याल्सियम रिलिज हुन्छ. यसले गर्दा चाहिँ हाम्रो इन्ट्रासेलुलर क्याल्सियम कन्सन्ट्रेसन इन्क्रिज हुन्छ. त्यो भइसकेपछि यो क्याल्सियम केसँग बाइन्ड गर्छ भन्दा एउटा प्रोटिन प्रेजेन्ट हुन्छ, त्यसलाई भन्छ हामी क्यालमोडुलिन प्रोटिन. यो क्यालमोडुलिन प्रोटिनसँग चाहिँ क्याल्सियम बाइन्ड गरिसकेपछि यिनीहरूले चाहिँ यो मायोसिन लाइट चेन काइनेज भन्ने एउटा इन्जाइम हुन्छ सेलभित्र, त्यो इनएक्टिभ फर्ममा बसिरहेको हुन्छ. तर जब यो क्याल्सियम र क्यालमोडुलिन प्रोटिन बाइन्ड भएर क्याल्सियम क्यालमोडुलिन कम्प्लेक्स बनाउँछ नि, यिनीहरूले चाहिँ मायोसिन लाइट चेन काइनेजलाई एक्टिभेट गरिदिन्छ. सो द इनएक्टिभ मायोसिन लाइट चेन काइनेज इज कन्भर्टेड टु इट्स एक्टिभ फर्म. जब मायोसिन लाइट चेन काइनेज एक्टिभ हुन्छ यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ यो जुन हाम्रो मायोसिनको हेडहरूमा हुन्छ नि, मायोसिन हेड, यो चाहिँ एउटा मायोसिन मोलिकुल हो नि, यसको यो पार्टलाई चाहिँ हेड भन्छ कि, यो पार्टलाई हेड भन्छ. अनि यसलाई फोस्फोराइलेट गरिदिन्छ कि, फोस्फेट ग्रुप एड गरेर फोस्फोराइलेसन कज गरिदिन्छ. मायोसिन लाइट चेन काइनेज फोस्फोराइलेट्स द लाइट चेन्स इन मायोसिन हेड्स अनि एन्ड इन्क्रिजेस मायोसिन एटिपेज एक्टिभिटी. सो त्यो भएपछि चाहिँ के हुन्छ भन्दाखेरि यो मायोसिनको हेडहरू फोस्फोराइलेट भइसकेपछि चाहिँ एक्टिनसँग क्रस ब्रिज फर्म गर्न सक्छ क्या, इट फर्म्स द क्रस ब्रिज. अनि त्यसपछि चाहिँ हाम्रो पावर स्ट्रोक गरेर चाहिँ यिनीहरूको कन्ट्र्याक्सन हुन्छ. यसरी चाहिँ हाम्रो स्मुथ मसल कन्ट्र्याक्सन प्रोसेस हुने हो. सो के भयो त, फर्स्टमा चाहिँ क्याल्सियम कन्सन्ट्रेसन इन्क्रिज हुन्छ, एउटा एक्स्ट्रा सेलुलर क्याल्सियम भित्र आएर, र अर्को चाहिँ सार्कोप्लाज्मिक रेटिकुलमबाट रिलिज भएर त्यो क्याल्सियम क्यालमोडुलिनसँग बाइन्ड गर्छ, र क्यालमोडुलिन चाहिँ हाम्रो मायोसिन लाइट चेन काइनेजलाई एक्टिभ गरिदिन्छ. र मायोसिन लाइट चेन काइनेज एक्टिभ भइसकेपछि चाहिँ हाम्रो मायोसिन हेड्स जुन चाहिँ लाइट चेन्सहरू हुन्छ मायोसिन हेडमा, त्यसलाई फोस्फोराइलेट गरिदिएर चाहिँ मायोसिन एटिपेज एक्टिभिटी इन्क्रिज गरिदिन्छ. एटिपेज भनेपछि चाहिँ एटिपीलाई ब्रेकडाउन गर्ने भयो एडिपी र इनअर्ग्यानिक फोस्फेटमा, र त्यसले गर्दा चाहिँ हाम्रो मायोसिन र एक्टिन बिच चाहिँ क्रस ब्रिज फर्म हुन्छ, र तिनीहरू दुईजना बाइन्ड भइसकेपछि पावर स्ट्रोक फर्म भएर चाहिँ कन्ट्र्याक्सन हुन्छ स्मुथ मसलको. सो दिस इज द प्रोसेस हाउ स्मुथ मसल कन्ट्र्याक्ट्स. अब हामी के कुरा गर्छ भन्दाखेरि अब नाइट्रेट्सले यो प्रोसेसलाई कसरी एफेक्ट गर्छ भनेर चाहिँ हामी मेकानिजम अफ एक्सन कुरा गर्छौँ नाइट्रेट्सहरूको. सो फर्स्ट अफ अल नाइट्रेट भन्ने बित्तिकै नाइट्रेटले चाहिँ आफ्नो मोलिक्युलबाट कुनै इन्जाइमेटिक तरिकाले होस् नन इन्जाइमेटिक तरिकाले होस् सर्टेन मेकानिजमबाट चाहिँ नाइट्रिक अक्साइड रिलिज गर्न सक्छ होइन. अनि यो नाइट्रिक अक्साइडले चाहिँ हाम्रो गुआनाइल साइक्लेजलाई एक्टिभेट गरिदिन्छ. गुआनाइल साइक्लेज एक्टिभेट भइसकेपछि त्यसले चाहिँ जिटिपीलाई सिजिएमपीमा कन्भर्ट गरिदिन्छ. त्यो भनेको साइक्लिक जिएमपीमा कन्भर्ट गरेर चाहिँ साइक्लिक जिएमपीको जुन चाहिँ अमाउन्ट हुन्छ त्यसलाई इन्क्रिज गरिदिन्छ. सो द्याट साइक्लिक जिएमपीले के गर्छ, अब अमाउन्ट इन्क्रिज भइसकेपछि भन्दा चाहिँ प्रोटिन काइनेज जी इन्जाइमलाई चाहिँ एक्टिभेट गरिदिन्छ. जब प्रोटिन काइनेज जी एक्टिभेट हुन्छ नि, यसले केलाई एक्टिभेट गर्छ भन्दाखेरि मायोसिन लाइट चेन फोस्फेटेज. सो के भइरहेछ त, पहिला सुरुमा नाइट्रिक अक्साइड रिलिज भयो, त्यसले गुआनाइल साइक्लेजलाई एक्टिभेट गर्यो, गुआनाइल साइक्लेजले चाहिँ सिजिएमपीको लेभल बढाइदियो, जसले प्रोटिन काइनेजलाई एक्टिभेट गरेर चाहिँ मायोसिन लाइट चेन फोस्फेटेजलाई एक्टिभेट गर्छ. अब नाममै फोस्फेटेज छ होइन, भनेको समथिङ लाइक फोस्फेटलाई यसले ब्रेकडाउन गर्छ भन्ने चाहिँ यतिकै बुझिहाल्छ. सो कहाँको फोस्फेटलाई ब्रेकडाउन गर्छ भन्दाखेरि जुन चाहिँ मायोसिन लाइट चेनमा यो फोस्फेट छ नि त्यसलाई डिफोस्फोराइलेसन कज गरिदिन्छ कि यो फोस्फेट. जुन हाम्रो मायोसिन लाइट चेन काइनेजले मायोसिनको लाइट चेनमा फोस्फोराइलेसन कज गरिरहेको छ नि, हो यही फोस्फोराइलेसनलाई चाहिँ हाम्रो डिफोस्फोराइलेसन कज गर्ने हो क्या. अब
मायोसिन लाइट चेन फोस्फेटेजले चाहिँ। सो द्याट अब डिफोस्फोराइलेसन भइसकेपछि मायोसिन लाइट चेनको यिनीहरूको क्रस ब्रिज फर्म हुने भयो त भएन नि। अब क्रस ब्रिज फर्म नभएपछि एक्टिनसँग इन्टरेक्ट गर्न सकेन र त्यसले गर्दा चाहिँ कन्ट्र्याक्सन हुने भएन। कन्ट्र्याक्सन नहुनु भनेको के हो त स्मुथ मसल रिल्याक्सेसन हुने हो। सो यसरी नाइट्रेट्सहरूले गर्दा चाहिँ हाम्रो भ्यास्कुलर स्मुथ मसल रिल्याक्सेसन हुन्छ। अब भ्यास्कुलर भने चाहिँ के पर्छ भेन्सहरूको स्मुथ मसल रिल्याक्स भयो भने भेनोडाइलेसन हुने भयो। त्यस्तै आर्ट्रिजहरूको स्मुथ मसल रिल्याक्सेसन भयो भने आर्टेरियोलर डाइलेसन हुने भयो र कोरोनरी आर्ट्रिजको स्मुथ मसल रिल्याक्सेसन भयो भने कोरोनरी डाइलेसन पनि हुने भयो। इन दिस वे नाइट्रेट्स र नाइट्रिक अक्साइड कसरी रिलेटेड छ र नाइट्रिक अक्साइडले कसरी चाहिँ हाम्रो स्मुथ मसललाई रिल्याक्सेसन गर्छ गरेर बुझ्छ भन्ने कुरा नि बुझ्नुभयो। सो एउटा मात्र इम्पोर्टेन्ट स्टेप सम्झिनु पऱ्यो भने चाहिँ यो मायोसिन लाइट चेन फोस्फेटेजले मायोसिनको लाइट चेनमा भएको फोस्फेटलाई डिफोस्फोराइलेसन कज गरिदिन्छ भनेर सम्झिनु। सो दिस इज द मेकानिजम अफ एक्सन। अनि अर्को एउटा के गर्छ यसले नाइट्रिक अक्साइड अथवा नाइट्रेट्सले यो डिफोस्फोराइलेसन गर्नुको साथसाथै भन्दा चाहिँ जुन चाहिँ फ्री साइटोसोलिक क्याल्सियम हुन्छ नि त्यो रिलिजलाई चाहिँ रिड्युस गरिदिन्छ कि कसरी भन्दा यो सार्कोप्लाज्मिक रेटिकुलमबाट मैले भन्थेँ नि एउटा चाहिँ एक्स्ट्रा सेलुलर क्याल्सियम आइरहेको हुन्छ सेलभित्र, अर्को चाहिँ सार्कोप्लाज्मिक रेटिकुलमबाट क्याल्सियम रिलिज भइरहेको हुन्छ। सो यसलाई पनि डिक्रिज गरिदिन्छ कि यसलाई पनि डिक्रिज गरिदिइसकेपछि चाहिँ हाम्रो फ्री साइटोसोलिक क्याल्सियम डिक्रिज हुने भयो र फर्दर अरू सबै प्रोसेस पनि कम हुँदै जाने भयो। सो एज अ रिजल्ट स्मुथ मसल रिल्याक्सेसन यो मेकानिजमबाट पनि हुने भयो। एउटा भनेको मायोसिन लाइट चेनलाई डिफोस्फोराइलेसन गरेर र अर्को भनेको चाहिँ फ्री साइटोसोलिक क्याल्सियमलाई डिक्रिज गरेर रिल्याक्सेसन कज गर्छ स्मुथ मसल्सहरूको। अब यो रिल्याक्सेसन भइसकेपछि के हुन्छ भनेर कुरा गरौँ है त। सो फर्स्ट अफ अल चाहिँ अब भेनको स्मुथ मसल रिल्याक्स भयो अरे। अब भेनो डाइलेसन भयो भने चाहिँ हामीलाई थाहा छ भेन भनेको त नर्मली के हुन्छ त भेन कन्स्ट्रिक्ट भयो भने चाहिँ भेन कन्स्ट्रिक्ट हुनु भनेको भेनबाट ब्लडहरू चाहिँ हाम्रो हार्टमा आउने हो नि त। हामीलाई थाहा छ सुपेरियर भेना काभा इन्फेरियर भेना काभाहरूले अप्पर र लोवर पार्ट अफ बडीबाट ब्लड कलेक्ट गरेर चाहिँ हार्टमा जम्मा गरिरहेको हुन्छ। सो अब भेन डाइलेट भयो भने यो जुन चाहिँ ब्लड कलेक्ट भइरहेछ नि हार्टमा त्यो चाहिँ पेरिफेरली भेनमै बसिराख्ने भयो कि यो हार्टमा पुग्दैन। सो यो भन्नु भनेको पेरिफेरल पुलिङ अफ ब्लड हुन्छ फर्स्ट अफ अल। सो ब्लड पेरिफेरीमै पुग्यो हार्टमा पुगेन भनेको भेनस रिटर्न डिक्रिज भयो। जुन भेनले हार्टमा ब्लड ल्याइरहेको थियो त्यो डिक्रिज भयो र हार्टमा ब्लड डिक्रिज हुनु भनेको प्रिलोड डिक्रिज हुनु हो। सो द्याट प्रिलोड डिक्रिज भएपछि चाहिँ हाम्रो ब्लडै थोरै छ भने प्रेसर पनि कम एक्जर्ट गर्छ नि त। सो द्याट द इन्डायस्टोलिक प्रेसर इज अल्सो डिक्रिज र एज अ रिजल्ट हाम्रो हार्टलाई चाहिँ अलिकति वर्क कम हुन्छ कि थोरै मात्र ब्लड पम्प गर्नु छ भने त्यति धेरै फोर्स लगाउनु पर्दैन नि त। सो अल्टिमेटली हाम्रो एम भनेको चाहिँ कार्डियाक वर्क रिड्युस गर्ने हो है। सो भेनोडाइलेसन भयो भने अल्टिमेटली कार्डियाक वर्क रिड्युस हुन्छ। कसरी भन्दाखेरि चाहिँ ब्लड पेरिफेरीमा पुल हुन्छ र त्यसले गर्दा चाहिँ भेनस रिटर्न र प्रिलोड डिक्रिज हुन्छ र इन्डायस्टोलिक प्रेसर पनि डिक्रिज भएर चाहिँ कार्डियाक वर्क लोड कम हुने भयो। यो भयो भेनोडाइलेसनसँग। सो अर्को केलाई डाइलेट गर्छ भन्दाखेरि यसले आर्टेरियल स्मुथ मसललाई रिल्याक्सेसन कज गरेर आर्टेरियल डाइलेट पनि गर्छ। र आर्टरी डाइलेट गर्नु भनेको त के हो त हाम्रो हार्ट जुन हुन्छ नि हार्टले ब्लड पम्प गर्ने त अगेन्स्ट द आर्टरिज हो आर्टरीको रेसिस्टेन्स अगेन्स्टमा। सो आर्टरी डाइलेट हुनु भनेको हल्का रेसिस्टेन्स कम हुनु हो। सो द टोटल पेरिफेरल रेसिस्टेन्स डिक्रिज हुन्छ र टोटल पेरिफेरल रेसिस्टेन्सलाई नै हामीले आफ्टर लोड पनि भन्छौँ। सो आफ्टर लोड अथवा टोटल पेरिफेरल रेसिस्टेन्स डिक्रिज हुन्छ भनेपछि हाम्रो हार्टलाई ब्लड पम्प गर्नको लागि सजिलो हुनुभयो आर्टरिजमा। सो द्याट द कार्डियाक वर्क काम पनि थोरै गर्न पर्यो र प्रेसर पनि धेरै एक्जर्ट गर्नु पर्दैन भनेको ब्लड प्रेसर पनि डिक्रिज भयो र कार्डियाक वर्क पनि डिक्रिज भयो। इन दिस वे आर्टेरियल डाइलेसन कज गरेर चाहिँ हाम्रो आफ्टर लोड घटाइदियो। अनि थर्ड भनेको कोरोनरी डाइलेसन। अर्को भनेको कोरोनरी आर्टरिजहरू जुन चाहिँ हार्टलाई सप्लाई गरिरहेको हुन्छ नि यो आर्टरिजहरू पनि डाइलेट गरिदिएर चाहिँ हार्टलाई ब्लड सप्लाई चाहिँ अलिक बढाइन्छ। अब यो चाहिँ कहिले इम्पोर्टेन्ट हुन्छ भन्दा हाम्रो अन्जाइनाको केसहरूमा चाहिँ हार्टलाई इस्केमिया भइरहेको हुन्छ ब्लड सप्लाई पुगिरहेको हुँदैन होइन। अनि त्यस्तो केसहरूमा चाहिँ मायोकार्डियममा ब्लड सप्लाई बढायो भने चाहिँ एन्जाइना अलिक कम हुने रिलिभ हुने पेनहरू हुन्छ। सो यस्तो कन्डिसनहरूमा चाहिँ हामीले नाइट्रेट्सहरू युज गर्छौँ। अब जानौँ नाइट्रेट्समा कुन ड्रगहरू पर्छ भनेर। यसको क्लासिफिकेसन धेरै छैन, जस्ट अर्ग्यानिक नाइट्रेट्स एन्ड नाइट्रेट्सको क्लासिफिकेसन भनेको दुईवटा ग्रुपमा डिभाइड गरेको छ यिनीहरूलाई। फर्स्ट भनेको सर्ट एक्टिङ र अर्को भनेको लङ एक्टिङ। सर्ट एक्टिङ भनेको चाहिँ यिनीहरू लाइक विदिन
लेस देन 1 मिनटमै पनि काम गर्छ कि सस यो ग्लिसरल ट्राइनाइट्रेट र आइसोसर्बिट डाइनाइट्रेट छ। ग्लिसरल ट्राइनाइट्रेट चाहिँ हाम्रो अनसेट अफ एक्सन यसको लेस देन 1 मिनट हुन्छ, सबलिङ्गुअल रुटबाट लिइरहेको हुन्छ। र आइसोसर्बिट डाइनाइट्रेट पनि सबलिङ्गुअली लिँदा चाहिँ यसको एक्सन अनसेट अफ एक्सन एकदमै फास्ट भइरहेको हुन्छ, एकदम सर्ट एक्टिङ भनेको छिटो एक्ट गर्ने। अनि लङ एक्टिङमा पर्छ हाम्रो आइसोसर्बिट डाइनाइट्रेट, यो चाहिँ परल हो। सो तपाईँहरू झुकिन सक्नुहुन्छ, यो सर्ट एक्टिङमा नि आइसोसर्बिट डाइनाइट्रेट लेखेको छ र लङ एक्टिङमा पनि आइसोसर्बिट डाइनाइट्रेट लेखेको छ भनेर। तर के कुरा याद राख्ने भन्दा सबलिङ्गुअली लियो भने चाहिँ यो सर्ट एक्टिङ हो, तर यदि ओरल रुटबाट लिइरहेको छ भने चाहिँ यो लङ एक्टिङ हुन्छ। अनि त्यस्तै आइसोसर्बिट मोनोनाइट्रेट र इरिथ्रिटाइल टेट्रानाइट्रेट, यिनीहरू भनेको चाहिँ लङ एक्टिङ, यिनीहरूको अनसेट अफ एक्सन चाहिँ ग्रेटर देन 1 आवर पनि हुन्छ। अब कसरी सम्झिने भन्दाखेरि अब हामीले के सम्झिने, नाइट्रेट पढिरहेछौँ होइन, सबैमा नाइट्रेट छ। अब नाइट्रेट पनि मोनो डाई ट्राई र टेट्रा भनेर सम्झिने होइन। अनि मोनोमा के पर्छ भन्दाखेरि मोनो र डाई चाहिँ आइसोसर्बिट हुन्छ, आइसोसर्बिट मोनोनाइट्रेट र आइसोसर्बिट डाइनाइट्रेट। अनि ट्राई भने चाहिँ ग्लिसरल ट्राइनाइट्रेट, यो त एकदम युज भइरहेको। यसको अरू नामहरू भनेको जिटिएन पनि भन्छ अथवा नाइट्रोग्लिसरिन पनि भन्छ है। अनि टेट्रामा चाहिँ इरिथ्रिटाइल टेट्रानाइट्रेट भनेर सम्झिने। सो दिस इज द क्लासिफिकेसन अफ नाइट्रेट्स एन्ड नाइट्राइट्स। अब यसको एडिआरको बारेमा कुरा गरौँ, कस्तो कस्तो एडभर्स ड्रग रियाक्सन्सहरू देखाउँछ नि हाम्रो नाइट्रेट्सहरूले भन्दा। र यो नाइट्रेट्सको मात्र नभइकन जुन जुन ड्रगहरूले हाम्रो भ्याजोडाइलेसन कज गर्छ नि, सो यो सबैमा यिनीहरू चाहिँ कमन एडिआरहरू टाइपको हो क्या। जब कुनै ड्रगले भ्याजोडाइलेसन कज गर्छ न, तपाईँलाई थाहा छ भन्दा यो सबै एडिआर लेख्दा चाहिँ हुन्छ। सो फर्स्ट अफ अल भनेको चाहिँ थ्रबिङ हेडेक कज गर्छ। अब किन गर्छ भन्दाखेरि सब यो तपाईँको स्कल भयो नि, सब इमेजिन दिस इज अ स्कल है। अब त्यहाँ ब्लड भेसल पास गर्ने क्यानल्सहरू हुन्छ। सो नर्मल्ली चाहिँ यिनीहरू यो तपाईँले देख्नुभएको छ नि टच गरिरहेको छैन भने यहाँ चाहिँ पेन रिसेप्टर हुन्छ अरे क्या। अनि जब भ्याजोडाइलेसन हुन्छ, यिनीहरू भ्याजोडाइलेसन भएपछि यो पेन रिसेप्टरलाई टच गर्छ, अनि त्यसले गर्दा चाहिँ पेनको सेन्सेसन दिएर चाहिँ हेडेक कज गरिरहेको हुन्छ। सो जुनसुकै भ्याजोडाइलेटर युज गऱ्यो नि यो डाइलेट भएर चाहिँ पेन रिसेप्टरलाई अफेक्ट गर्ने भयो, त्यसले गर्दा चाहिँ हेडेक कज गर्छ। सो सेकेन्डवाला छ पोस्चुरल हाइपोटेन्सन। पोस्चुरल हाइपोटेन्सनमा चाहिँ के हुन्छ भन्दा हामी स्लिपिङ पोजिसनमा हुन्छ नि त, स्लिपिङ पोजिसनबाट स्ट्यान्डिङ पोजिसनमा जाँदा चाहिँ ब्लड सबै लोवर पार्ट अफ द बडीमा पुल भएर बसिरहेको हुन्छ कि। अनि त्यसले गर्दा चाहिँ हाम्रो अप्पर पार्ट अफ द बडीमा ब्लड कम हुन्छ र ब्लड प्रेसर कम भएर चाहिँ हाइपोटेन्सन देखाउँछन्। अब जब हाइपोटेन्सन अथवा ब्लड प्रेसर कम भइसकेपछि चाहिँ हाम्रो बडीले त्यसलाई मेन्टेन गर्नको लागि चाहिँ हार्टलाई छिटो पम्प गर्न थाल्छ कि, त्यो भनेको हार्ट रेट बढ्नु अथवा रिफ्लेक्स ट्याकिकार्डिया पनि हुने भयो। सुरुमा चाहिँ पोस्चुरल हाइपोटेन्सन भएर ब्लड प्रेसर घट्यो र त्यसलाई नै मेन्टेन गर्नको लागि चाहिँ रिफ्लेक्स ट्याकिकार्डिया हुने भयो होइन। अनि त्यस्तै फ्लसिङ भनेको चाहिँ अब हाम्रो आर्टरिजहरू हात खुट्टाको अथवा फेसको डाइलेट भइरहेछ नि, त्यहाँ ब्लड बडी हुने भयो। सो ब्लड बडी हुनु भनेको धेरै रेड टाइपको देखिन्छ नि हाम्रो फेसहरू, त्यसलाई भन्छ फ्लसिङ। अनि त्यस्तै डिजनेस, फेन्टिङ र ऱ्यासेस जस्तो एडिआरहरू पनि देखिरहेको हुन्छ। सो दिज आर द एडिआर अफ नाइट्रेट्स एन्ड नाइट्राइट्स। अब त्यस्तै युजेसको कुरा गरौँ, कुन कुन कन्डिसनहरूमा युज गर्न सकिन्छ नाइट्रेट्सहरूलाई भन्दा फर्स्ट अफ अल चाहिँ हाम्रो अन्जाइना पेक्टोरिस। मैले अघि भनिहालेँ, अन्जाइना पेक्टोरिस भनेको इस्केमिक हार्ट कन्डिसन हो। अनि यसमा ब्लड सप्लाई पुगिरहेको हुँदैन हार्टमा होइन। अनि त्यसले गर्दा चाहिँ हामीले यो नाइट्रेट्सहरू युज गऱ्यो भने कोरोनरी डाइलेसन कज गरेर ब्लड सप्लाई बढाइन्छ हार्टमा। अनि त्यस्तै अर्को काम भनेको चाहिँ कार्डियाक वर्कलोड पनि घटाइदिरहेको हुन्छ, त्यही भएर अन्जाइना पेक्टोरिसमा युज हुने भयो। अनि कन्जेस्टिभ हार्ट फेलियरमा पनि त्यही नै हो, कार्डियाक वर्कलोड घटाइदिएर चाहिँ इजी गरिदिन्छ हार्टलाई ब्लड पम्प गर्नको लागि। अनि त्यस्तै मायोकार्डियल इन्फाक्सन, बिलियरी कोलिक, इसोफेजियल स्प्याजममा पनि यिनीहरूको युज भइरहेको हुन्छ। र यसको एउटा इम्पोर्टेन्ट युज के छ भन्दाखेरि साइनाइड पोइजनिङ। साइनाइड चाहिँ हाम्रो इलेक्ट्रोन ट्रान्सपोर्ट चेन्जको लागि एकदम टक्सिक हुन्छ कि, पोइजनस हुन्छ। सो साइनाइड हाम्रो बडीमा एकुमुलेट गर्न दिन हुँदैन। सो साइनाइड पोजिसनमा हामीले यसको ट्रिटमेन्ट कसरी युज गर्ने भन्दाखेरि फर्स्ट अफ अल हामीले जुन सोडियम नाइट्रेट युज गर्छौँ नि, आइभीले युज गरिरहेको हुन्छ होइन साइनाइड पोइजनिङको ट्रिटमेन्टको लागि, त्यो चाहिँ हिमोग्लोबिनसँग कम्बाइन भएर चाहिँ हाम्रो मेट हिमोग्लोबिन बनाउँछ। अनि जुन साइनाइड हाम्रो बडीमा भइरहेको हुन्छ त्यो साइनाइडहरू चाहिँ यो मेट हिमोग्लोबिनसँग कम्बाइन गरेर साइनोमेट हिमोग्लोबिन फर्म गर्छ कि। अनि यो साइनोमेट हिमोग्लोबिनलाई यत्तिकै छोडिदियो भने चाहिँ यिनीहरू फेरि साइनाइडमा डिसोसिएट हुनसक्छ कि। त्यसैले हामीले के दिन्छौँ भन्दाखेरि सोडियम थायोसल्फेट पनि दिन्छौँ। यो सोडियम थायोसल्फेटले चाहिँ साइनोमेट हिमोग्लोबिनलाई
मेट हेमोग्लोबिन र सोडियम थायोसाइनेटमा डिसोसिएट गरिदिन्छ हैन। अनि यो मेट हेमोग्लोबिन चाहिँ फेरि यो रिसाइकल हुन्छ, यसरी नै यता जान्छ यो के अरे साइनाइडसँग कम्बाइन हुनको लागि। अनि त्यसपछि यो सोडियम थायोसाइनेट चाहिँ जुनमा चाहिँ साइनाइड छ नि, जुन पोइजन चाहिँ यसरी साइनाइड चाहिँ यहाँनिर बाइन्ड भइरहेको छैन सोडियम थायोसाइनेटको, सो यो चाहिँ युरिनबाट एक्सिट हुन्छ। इन दिस वे हामीले चाहिँ साइनाइडलाई हाम्रो बडीबाट इलिमिनेट गर्न सक्छौँ। सो एउटा इम्पोर्टेन्ट के भयो त युज हाम्रो नाइट्राइटको भन्दाखेरि साइनाइड पोइजनिङमा युज गर्ने, विच इज गिभन आइभी, which reacts with hemoglobin to form methemoglobin which has high affinity for cyanide and forms cyanomethemoglobin। मैले भनिहालेँ। अनि जो जुन फेरि डिसोसिएट हुन सक्ने भएको हुनाले चाहिँ सोडियम थायोसाइनेट दिनुपर्छ, जसले गर्दा चाहिँ मेथेमोग्लोबिन र सोडियम थायोसाइनेट फर्म गरेर सोडियम थायोसाइनेटलाई चाहिँ युरिनमा एक्सिट गरिदिन्छ। सो दिस इज इट फर द नाइट्रेट्स। आई होप दिस भिडियो वाज फ्रुटफुल फर यु। अनि हजुरहरूलाई यदि यो नोट्स चाहिन्छ भने चाहिँ हाम्रो टेलिग्राम ग्रुप छ मेडलनको, डिस्क्रिप्सन बक्समा त्यसको लिङ्क दिएका छौँ, त्यहाँ जोइन गर्न सक्नुहुन्छ। टिल देन किप अन वाचिङ, किप अन लर्निङ। थ्याङ्क यू।